बहुराष्ट्रीय कम्पनीहरूले उपभोक्ताहरूलाई झुक्क्याउन निकै आकर्षक विज्ञापन प्रसारण गर्ने गर्छन्। जसरी मनै छुने विज्ञापन बजाएर उपभोक्तालाई लोभ्याउने काम तिनीहरूले गरिरहेका हुन्छन्, त्यसरी नै उनीहरूले उत्पादन भने मानव स्वास्थ्यका लागि घातक हुने गरेको छ। आकर्षक विज्ञापन हेरेर बजारमा माउन्टेन ड्यू पिउन लाग्नु भएको छ भने सावधान, ड्यूभित्र कपालको कुजुल्टो भइदिन सक्छ। वरुण बेभरेज प्रालीले बजारमा ल्याएको माउन्टेन ड्यूको आकर्षक विज्ञापनले सायद धेरैको ध्यान तान्ने गरेको छ। साहसका लागि, मायाका लागि, मिठो बोलीका लागि भन्दै टेलिभिजनका पर्दाहरूमा माउन्टेन ड्यूका विज्ञापनहरू बज्ने गर्छन्। यसरी मिठो विज्ञापन बजाउने कम्पनीले गरेको एउटा उत्पादन देख्ने हो भने सबैको दिमाग एकपटक झस्काउन सक्दछ। यो वरुण बेभरेजको बजारमा सर्वत्र उपलब्ध माउन्टेन ड्यू हो। चिसो पेयका रूपमा नेपाली उपभोक्ताहरूको छनौटमा रहेको ड्यूभित्र रहेको वस्तु हेर्ने हो भने सायद उपभोक्ताहरूले वरुण बेभरेजको लापरवाही थाहा पाउन सक्नेछन्। यो बाँकेको खजुराको एउटा पसलमा भेटिएको माउन्टेन ड्यू हो। चिसो पिउन पसलमा पसेका एकजना उपभोक्ताको दृष्टि जब ड्यूको बोटलभित्र पौडी खेल्दै गरेको फोहोर सहितको जालोमा पर्यो, उनी तर्सिए। पसले फिर्ता लिएर अर्को ड्यू दिए पनि उनले त्यो पिउन सकेनन्। ग्राहकले त्यसपछि ड्यू दिनु भन्यो अनि ड्यू निकालेर दिँदाखेरि यस्तो अवस्थामा भेटियो, पुरै यसमा फोहोर लेदो अनि झाडुको त्यो ऊहरू झ्याग्राहरू पुरै फोहोरै फोहोर छ, गर्दा छ हेर्नु। जुन मलाई ड्यू दिनु चाहिँ यहाँको डिलर हुनुहुन्छ, उहाँलाई मैले जानकारी चाहिँ गराएँ यस्तो रहेछ भनेको, उहाँले ठिक छ म चेन्ज गरिदिँदा भन्नुभयो। ड्यूभित्र मानिसको कपालको गुजुल्टो छ र केही फोहोर तैरिरहेको छ। आफूलाई मल्टिनेसनल कम्पनी बताउने वरुण बेभरेजको स्थानीय डिलरलाई जानकारी गराए पनि कुनै वास्ता नगरेपछि ड्यू एबिसीको कार्यालयमा आइपुगेको छ। यस विषयमा एबिसी न्युजले कम्पनीका प्रतिनिधिसँग पटक पटक सम्पर्क गर्न खोजे पनि कम्पनीले कुनै प्रतिक्रिया दिन चाहेन। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको पेय पदार्थ खुल्ला रूपमा बजारमा बिक्री भइरहेको बेला बजार अनुगमनले भने देख्ने गरेको छैन। विज्ञापनले लोभ्याई उपभोक्ता ठग्ने वरुण बेभरेजलाई कारवाही कसले गर्ने? एबिसी रिपोर्टर शरण कर्मचार्य र इन्दिरा खनाल, बुटवल।